भाषण पनि होइन अब आकाशवाणीका कुराहरूलाई पनि मध्यनजर गर्दै तपाईँहरूले बाटोमा आउँदाखेरि भेटघाटका लागि राख्नुभएको यो कार्यक्रम यति धेरै सङ्ख्यामा उपस्थित भएर जुन माया देखाउनु भएको छ यो माया कायम राख्नु होला। यो अग्रिम बुकिङ हो 21 गतिका लागि मैले भन्दै आएको कुरा म रिपिट गर्छु कि यसपटक इतिहास लेख्नुपर्छ। यो इतिहास कुनै नेताले कुनै पार्टीले होइन, तपाईँ आफैले आफ्नै हातले लेख्ने हो। त्यसको लागि तयार हुनुको लागि यो क्षेत्रको उम्मेदवार नरेन्द्र प्रजापतिलाई म तपाईँसँग पसन्द छु। यो एउटा यस्तो मौका हामीले प्राप्त गर्दैछौँ। अब्बल साथीहरूलाई संसदमा लिएर गएर यसपटक हामीले हाम्रा तमाम समस्याहरूलाई घोषणा पत्रमा होइन व्यवहारमा समाधान गर्ने हो। त्यसका लागि नरेन्द्रजी तपाईँको उम्मेदवार रहनुभएको छ। विक्रमजी अरूको तपाईँ यहाँ रहनुभएको छ। हाम्रो क्षेत्रको उहाँका लागि पनि म सबै साथीहरूलाई रहँदा पनि कोही राजनीतिको डङ्गुरले उहाँलाई छोप्न खोजियो, तर आफूले त्यो फोहोर पन्साएर भए पनि चुनावी सभा नभएको हुनाले चुनावी सभामा कुराकानी गर्न हामी पक्कै पनि आउनेछौँ। उहाँले यति मात्र भन्न चाहन्छु कि अब यो देशले जति दुःख पायो त्यसलाई अन्त्य गर्ने दिन नजिकै आएको छ। त्यसका लागि हामी दुःख गरेका छौँ। हामी किन दुःख गरिरहेका छौँ? किन हामी धेरै कष्ट उठाइरहेका छौँ भने हाम्रा आफ्ना माग मुद्दा हाम्रा व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा माथि उठेर अब हामीले काम गर्नुपर्ने हुन्छ। हामीले मिल्नु पर्ने साथीहरू सबै मिलेर अगाडि बढ्ने मिल्नु गरेका हौँ। तपाईँहरूले भन्नुभयो कुरोहरू नयाँ र मिल हामीले त्यही अनुसार मिलेर पनि स्वार्थ नराखिकन हामी अगाडि बढ्यौँ। मुलुक अगाडि बढाउने कुरा हाम्रो लागि महत्त्वपूर्ण भयो। त्यसैले अब एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, एउटै बहुमत या दुई तिहाईको सरकार, स्थायी सरकार चुनाव त सबै भयो। यसभन्दा अगाडि पनि चुनाव भएको थियो। म यसभन्दा अगाडि आफ्ना उहाँहरूका हाम्रा प्रतिद्वन्दी प्रतिपक्षहरूलाई कहिले प्रकाश गर्न चाहन्छु। मात्र तपाईँहरू मनबाटै सोच्नु होला कि यसभन्दा अगाडि गएका साथीहरूले जसले विजय हासिल गरेर गए उनीहरूले के गरे भनेका कुरा पुरा गरे कि गरेन तपाईँ आफै सोच्नु होला, आफै सोच्नु होला। मलाई जवाब दिनु परेन। जवाब एक ठाउँमा मात्र दिए। जवाब 21 गते मतपत्रमा मात्र दिनु होला। अहिले भन्न पर्दैन। यो छोटो समयमा तपाईँले दिनुभयो त्यसका लागि म धेरै धन्यवाद। म यहाँलाई आभार प्रकट गर्न चाहन्छु। र यो आँखामा जुन एउटा आशा र भरोसा राख्नु भएको छ त्यो आशा र भरोसा
गर्छ खै यार